सम्पूर्णलाई नमस्कार। पाण्डे मिलन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले यस च्यानलको माध्यमबाट आज बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको फर्स्ट च्याप्टर सङ्गठनको प्रकृति द नेचर अफ अर्गनाइजेसनको बारेमा क्लास दिन गइरहेको छु। कृपया राम्रोसँग हेरिदिनु होला, सुनिदिनु होला र यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसबाट अपलोड हुने भिडियोहरूलाई आफ्नो साथीभाइहरू समक्ष पुर्याइदिनु होला। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले म्यानेजमेन्ट व्यवस्थापनको बारेमा पढेका थियौँ भने आज मैले तपाईँहरूलाई सङ्गठनको बारेमा क्लास दिन्छु होइन। अब सङ्गठन त अब कतिपय विद्यार्थीहरू त साइन्सबाट हुनुभएको छ होइन, +2 साइन्स पढ्नुभयो होइन। कतिपयले अब व्यवस्थापन संकायबाट म्यानेजमेन्ट फ्याकल्टीबाट आएको स्टुडेन्टहरूले चाहिँ 12मा नै पढेको यो सङ्गठन भन्ने चाहिँ अब कतिको याद छ कतिको छैन होइन। अब याद नभए पनि अब याद हुन्छ। मैले यहाँ भनेको कुरा तपाईँले राम्रोसँग सुन्नुभयो र यहाँ स्क्रिनमा भएको भिडियो स्क्रिनमा भएको नोटहरू राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँलाई बुक हेर्न पनि पर्दैन, यति नै इनफ हुन्छ। यसलाई कृपया राम्रोसँग हेरिदिनु होला, सुनिदिनु होला। अब क्लास सुरु गरौँ होइन। अब सङ्गठनबाट सुरु गरौँ, सङ्गठनको अवधारणाबाट सुरु गरौँ होइन। नेपाली शब्द सङ्गठन चाहिँ अङ्ग्रेजी अर्गनाइजेसनको रूपान्तर हो, जो अर्गानिजम ORGANIZM अर्गानिजमबाट बनेको हुन्छ। यसको तात्पर्य विभिन्न अङ्गहरू वा इन्द्रियहरू मिलेर शरीरको संरचना गर्नुहुन्छ। कुनै पनि संस्था बन्नको लागि मानिस त्यसमा विभिन्न निकायहरू, विभागहरू तथा क्रियाकलापहरूको आपसी समन्वय हुनुपर्दछ। त्यसैले संस्थाको उद्देश्य प्राप्ति सुचारू रूपबाट गर्नका लागि संस्थाका सबै अङ्गहरू, मानिस तथा क्रियाकलापहरू आदि एक सूत्रमा बाँधेर आपसमा सामञ्जस्य स्थापित गर्नु नै सङ्गठन हो। त्यस्तै सङ्गठन व्यवस्थापनको महत्त्वपूर्ण कार्य पनि हो। कुनै पनि संस्थाको उद्देश्य प्राप्तिको लागि सुदृढ सङ्गठन हुनु अत्यावश्यक मानिन्छ। अब सङ्गठनको एक्चुअल परिभाषा यसरी दिन सकिन्छ। साझा उद्देश्य प्राप्तिको लागि आबद्ध 2 वा 2 भन्दा बढी व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ। 2 नम्बरले क्वेसन पनि आउन सक्छ एक्जाममा, व्हाट इज अर्गनाइजेसन भनेर होइन। अब साझा उद्देश्य प्राप्तिको लागि आबद्ध 2 वा 2 भन्दा बढी व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ। मानिसहरूले साझा उद्देश्य प्राप्तिको लागि सङ्गठन स्थापना गर्दछन्। सङ्गठनमा क्षमता अनुसार सदस्यहरूलाई कार्यविभाजन गर्ने, अख्तियार र उत्तरदायित्व हस्तान्तरण गर्ने, सूचना आदान प्रदान गर्ने एवं सदस्यहरूको कार्यबीच समन्वय स्थापित गर्ने कार्य गरिन्छ। सङ्गठनको अवधारणा मानव सभ्यताको विकास क्रमसँगै भएको, अर्थात् जुन बेलादेखि मानिसहरू समूहमा बस्न थाले त्यसै बेलादेखि सङ्गठनको अवधारणाको विकास हुँदै गएको हो। एक्लै गर्न नसकिने क्रियाकलापहरूलाई सङ्गठनमा बसेर अर्थात् समूहमा बसेर प्रभावकारी तरिकाले सम्पन्न गर्न सकिन्छ। जब मानिसहरूले एक्लै कुनै काम गर्न सक्दैनन् तब उनीहरूले समूह निर्माण गर्दछन्। समूह निर्माणबाट अर्थात् सङ्गठन निर्माणबाट कुनै पनि लक्ष्य प्रभावकारी ढङ्गबाट हासिल गर्न सकिन्छ। अब यहाँ एउटा विद्वानको परिभाषालाई पनि राख्दिउँ होइन। अब मैले यहाँ चाहिँ किथ डेभिसको भनाइलाई राखेँ, जो किथ डेभिसले सङ्गठनलाई कसरी परिभाषित गरेका छन् भन्दा किथ डेभिसका अनुसार सङ्गठन व्यक्तिहरूको समूह हो जुन ठुलो वा सानो हुन सक्छ र कार्यकारी नेतृत्वको निर्देशन अन्तर्गत साझा उद्देश्य प्राप्तिको लागि कार्यरत हुन्छ। तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ होइन। किथ डेभिसका अनुसार सङ्गठन व्यक्तिहरूको समूह हो जुन ठुलो वा सानो हुन सक्छ र कार्यकारी नेतृत्वको निर्देशन अन्तर्गत साझा उद्देश्य प्राप्तिको लागि कार्यरत हुन्छ। यस्तो परिभाषाहरू चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्दा राम्रो हुन्छ होइन। अब यति 2 लाइन इङ्ग्लिसमा जसले पनि सम्झिन सक्छ। अर्गनाइजेसन इज एनी ग्रुप अफ इन्डिभिजुअल्स लार्ज अर स्मल द्याट इज अपरेटिङ अन्डर द डिरेक्सन अफ एक्जिक्युटिभ लिडरसिप इन एकम्प्लिसमेन्ट अफ सर्टेन कमन अब्जेक्टिभ। किथ डेभिसले चाहिँ यसरी परिभाषित गरेका छन्। तपाईँको बुकमा चाहिँ 5-6 जनाको परिभाषा राखिदिएको छैन, मैले चाहिँ यहाँ किथ डेभिसको राखिदिन्छु। तपाईँहरूले एउटा जुन सजिलो लाग्छ पढ्न सम्झेर त्यही लेखे पनि हुन्छ। यो भयो सङ्गठनको अवधारणा अर्थात् सङ्गठनको परिभाषा भयो होइन। अब सङ्गठनको विशेषताहरू छ, क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन। सङ्गठनको विशेषताहरू के छ भन्दा
मानिसको समूह, ग्रुप अफ पिपुल। सङ्गठनको विशेषता अन्तर्गत सुरुमा के भयो? मानिसको समूह, ग्रुप अफ पिपुल। सङ्गठन कुनै पनि एउटा व्यक्ति विशेषले निर्माण गर्न सक्दैन। सङ्गठनमा मानिसहरूको समूह हुन्छ, अर्थात् मानिसहरू मिलेर नै सङ्गठनको निर्माण गर्दछन्। जब मानिसको समूहले केही साझा उद्देश्य प्राप्तिको लागि सामूहिक प्रयत्न गर्दछन् भने एउटा सङ्गठन अस्तित्वमा आउँछ। तसर्थ मानिसको जमघट अर्थात् समूह हुनु सङ्गठनको प्रमुख विशेषता हो। अर्को छ श्रमको विभाजन, डिभिजन अफ लेबर, श्रमको विभाजन। कुनै पनि सङ्गठनको यो मुख्य आधार हो कि सङ्गठनको संरचना बनाउँदा विभिन्न क्रियाकलापहरू र कार्यहरूको विभाजनले सामान्य उद्देश्यहरू हासिल गर्नमा सघाउ पुग्ने गरी गरिन्छ। यस्तो विभाजन गर्न आवश्यक हुन्छ किनकि एउटै व्यक्तिले धेरै काम गर्नुपर्छ। एउटा व्यावसायिक सङ्गठनमा कार्यको प्रकृतिको आधारमा श्रमको विभाजन हुन्छ। जस्तै उत्पादन विभाग छुट्टै हुन्छ, खरिद बिक्री विभाग छुट्टै हुन्छ, वित्त विभाग छुट्टै हुन्छ, कर्मचारी विभाग छुट्टै हुन्छ। यस्तै गरी अन्य किसिमका विभागहरूको स्थापना गरिएको हुन्छ। त्यस्तै अर्को छ समन्वय। सङ्गठनको लक्ष्य हासिल गर्नमा सघाउ पुर्याउने उद्देश्यले कार्य विभाजन गरिसकेपछि सङ्गठनमा भएका विभिन्न विभागहरू, कार्यहरू वा क्रियाकलापहरूलाई एकीकरण र सामञ्जस्य बनाउन आवश्यक हुन्छ। ती सम्पूर्ण क्रियाकलापहरूको समन्वय गर्ने कार्य सङ्गठनमा गरिन्छ। त्यस्तै अर्को छ अधिकार तथा उत्तरदायित्व, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी स्ट्रक्चर। अधिकार तथा उत्तरदायित्व सङ्गठन संरचना अन्तर्गत स्पष्ट परिभाषित अधिकार र दायित्व सहितको तहगत पद व्यवस्था समावेश गरिन्छ। सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नको लागि निश्चित कार्यहरू गरिन्छ, अर्थात् सङ्गठनात्मक लक्ष्य हासिल गर्नमा कार्यरत कर्मचारीहरूलाई निश्चित अधिकार प्रदान गरिन्छ। निश्चित कार्य सम्पादन गर्ने गराउने अधिकार कसैले नदिएसम्म निर्दिष्ट लक्ष्य हासिल हुन सक्दैन। त्यसैले सङ्गठन संरचना भन्नाले अधिकार उत्तरदायित्व सम्बन्धको संरचनालाई पनि जनाउँदछ। अर्को छ 5 नम्बरमा उद्देश्य वा लक्ष्य प्राप्ति, एकम्प्लिसमेन्ट अफ अब्जेक्टिभ अर गोल्स। उद्देश्य वा लक्ष्य प्राप्ति कुनै पनि सङ्गठनको निश्चित उद्देश्य वा लक्ष्य हुन्छ। उक्त उद्देश्य वा लक्ष्य प्राप्त गर्नमा नै सङ्गठन निर्माण गरिएको हुन्छ। यसैले सङ्गठनको संरचना निर्धारण गर्दा सङ्गठनको लक्ष्य हासिल गर्नमा सघाउ पुर्याउने किसिमले गर्नुपर्छ। यी भए सङ्गठनका विशेषताहरू। सङ्गठनका विशेषताहरूमा अर्को पनि छ, एउटा दीर्घकालीन अस्तित्व छ। सङ्गठनको दीर्घकालीन अस्तित्व हुन्छ। प्राय सबै सङ्गठनहरू लामो समयको लागि खोलिएका हुन्छन्। सङ्गठनको संरचना, उद्देश्य एवं सदस्यहरू परिवर्तन हुन सक्दछन्, तर यसबाट सङ्गठन लोप भएर जाँदैन। प्रत्येक सङ्गठनले वातावरणमा आएको परिवर्तन अनुसार आफ्नो व्यवसायलाई समायोजन गर्नुपर्छ। जसले वातावरणमा आएको परिवर्तन अनुरूप आफ्नो सङ्गठनलाई समायोजन गर्छ, त्यही सङ्गठन नै दीर्घकालसम्म टिकिरहन सक्छ, अर्थात् दीर्घकालसम्म उसको अस्तित्व रहिरहन्छ। अर्को छ वातावरण निहित, इन्भाइरोमेन्ट स्पेसिफिक। सङ्गठनहरूले गतिशील वातावरणमा आफ्नो कार्य सम्पादन गर्दछन्। सङ्गठन सधैँको लागि बाँच्ने वा लामो समयको लागि बाँच्ने भन्ने कुरा यसले कसरी परिवर्तित वातावरणमा समायोजित भई काम गर्दछ भन्ने कुराले नै निर्धारण गर्दछ। आन्तरिक वातावरणका साथै राजनीतिक वातावरण, आर्थिक वातावरण, सामाजिक सांस्कृतिक वातावरण, प्राविधिक वातावरण, यस्ता बाह्य वातावरणीय तत्त्वहरूको असरले समेत सङ्गठनलाई असर गरिरहेको हुन्छ। यस्तो बाह्य वातावरणमा आएको परिवर्तनलाई पनि सङ्गठनले आत्मसात गर्न सक्नुपर्छ र वातावरणको परिवर्तन अनुरूप सङ्गठनलाई पनि समायोजन गर्न सक्नुपर्छ। यो भयो सङ्गठनको विशेषताहरू। सङ्गठनको विशेषताहरूमा मानिसको समूह, श्रमको विभाजन, समन्वय, अधिकार तथा उत्तरदायित्व, उद्देश्य वा लक्ष्य प्राप्ति, दीर्घकालीन अस्तित्व र वातावरण निहित, यी सङ्गठनका विशेषताहरू भयो। अब अर्को टपिक छ सङ्गठनको महत्त्व। यो हाम्रो बुकमा त छ, यो सङ्गठनको महत्त्व भन्ने, त्यही पनि बुकमा नभए पनि
जान्नको लागि मैले यहाँ सङ्गठनको महत्त्व पनि राखिदिएको छु। अब सङ्गठनको बारेमा पढिसकेपछि सङ्गठनको महत्त्व पनि जान्न आवश्यक हुन्छ। सङ्गठनको महत्त्व, इम्पोर्टेन्स अफ अर्गनाइजेसन। सङ्गठन व्यवस्थापनको एउटा आधारभूत कार्य हो। एउटा सुदृढ सङ्गठन संरचनाले संस्थाको उद्देश्य हासिल गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउँदछ। समग्रमा सङ्गठनको महत्त्वलाई निम्नानुसार विवेचना गर्न सकिन्छ। 1 नम्बरमा व्यवस्थापन तथा प्रशासनलाई सुगम बनाउँछ। फ्यासिलिटेट्स म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन। व्यवस्थापन तथा प्रशासनलाई सुगम बनाउँछ। व्यवस्थापनका कार्यहरू योजना, प्लानिङ, कर्मचारी स्टाफिङ, नेतृत्व, लिडरसिप, नियन्त्रण, कन्ट्रोल आदि कार्यहरू सम्पादन गर्नको लागि पनि सङ्गठन कार्य ज्यादै आवश्यक हुन्छ। सङ्गठन नभएमा प्रयासहरूको दोहोरोपना हुनुको साथै कतिपय कुराहरू छुट्न सक्छन्। सुदृढ सङ्गठनले व्यवस्थापन र प्रशासनलाई सघाउँछ। श्रमको विभाजन, सुसङ्गत अधिकार प्रत्यायोजन, सुव्यवस्थित कार्यहरू सम्पादन गर्न सकिन्छ। कसले गर्दा? सङ्गठनले गर्दा। अर्को छ समन्वय, कोअर्डिनेसन। संस्थाको विभिन्न विभागहरू र शाखाहरूबीच समन्वय ल्याउने महत्त्वपूर्ण माध्यम नै सङ्गठन हो। कुनै पनि संस्थाको धेरै शाखाहरू हुन्छन्। उक्त सङ्गठनमा विभागहरू हुन्छन्। जस्तै सङ्गठनमा बिक्री विभाग हुन्छ, उत्पादन विभाग हुन्छ, कर्मचारी विभाग हुन्छ, वित्त विभाग हुन्छ, लेखा विभाग हुन्छ। यस्तै विभिन्न किसिमका विभागहरू हुन्छन्। उक्त विभागहरूबीच समन्वय ल्याउने कार्य पनि सङ्गठनले गर्छ। यसले विभागहरूको क्रियाकलापहरूमा समन्वय ल्याउने कार्य पनि गर्दछ। अर्को छ विकास तथा विविधता, ग्रोथ एन्ड डाइभर्सिफिकेसन। सुदृढ सङ्गठनले दक्ष व्यवस्थापनको सहायताले संस्थाको विकास र विस्तार गर्न मद्दत गर्दछ। सङ्गठनले विभिन्न क्रियाकलापहरूलाई नियन्त्रण राख्नमा सघाउँछ र अन्य क्रियाकलापहरू सञ्चालन गर्नमा संस्थाको कार्यदक्षतामा वृद्धि गरी विकास र विस्तार गर्नमा पनि सघाउ पुर्याउँदछ। अर्को छ प्राविधिक परिवर्तनहरूको उच्चतम प्रयोग, अप्टिमम युज अफ टेक्नोलोजिकल इनोभेसन। प्राविधिक वातावरणमा समय समयमा परिवर्तन आइरहेको हुन्छ। नयाँ नयाँ प्रविधि कार्यपद्धतिहरूको प्रवेश गरी संस्थाको विकास गर्नको लागि पनि सङ्गठनले महत्त्वपूर्ण योगदान पुर्याउँदछ। अर्को छ मानवीय साधनको उच्चतम प्रयोग, अप्टिमम युज अफ ह्युमन रिसोर्स। सुदृढ सङ्गठनले प्रत्येक मानिसको योग्यता वा दक्षता अनुरूपको काम लगाउँदछ। यसबाट मानव संस्थामा उच्चतम उपयोग गर्नमा मद्दत गर्दछ। उपयुक्त व्यक्ति उपयुक्त स्थानमा, राइट पर्सन इज राइट प्लेस भन्ने सिद्धान्तले सङ्गठनको प्रभावकारिता वृद्धि गर्दछ। अर्को छ तालिम तथा विकास, ट्रेनिङ एन्ड डेभलपमेन्ट। एउटा प्रभावकारी सङ्गठनले अधिकारको प्रत्यायोजनलाई सुगम बनाउँछ, जो कर्मचारी तालिम तथा विकासको एक महत्त्वपूर्ण उपाय हो। यो मातहतका कर्मचारीहरूलाई निर्देशन गर्ने माध्यम पनि हो। हरेक व्यक्तिको कार्यक्षेत्र स्पष्ट गर्नाले उसको काम गर्ने शैली, विचार गर्ने शक्ति, निर्णय गर्ने क्षमतामा वृद्धि हुँदै जान्छ। यसरी सृजनात्मक प्रतिभा बढाउनमा पनि सङ्गठनले प्रोत्साहन गर्दछ, जसले गर्दा सङ्गठनात्मक उद्देश्य हासिल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो भयो सङ्गठनको महत्त्वहरू। सङ्गठनको महत्त्वहरूमा के भयो भन्दा एउटा व्यवस्थापन तथा प्रशासनलाई सुगम बनाउँछ, अर्को समन्वय, विकास तथा विविधता, प्राविधिक परिवर्तनहरूको उच्चतम प्रयोग, मानवीय साधनको उच्चतम प्रयोग र तालिम तथा विकास। यो भनेको सङ्गठनको महत्त्वहरू भयो। अर्को टपिक छ सङ्गठनात्मक लक्ष्य, अर्गनाइजेसनल गोल, सङ्गठनात्मक लक्ष्य। अब यही च्याप्टरमा पनि मैले धेरै पटक भने सङ्गठनात्मक लक्ष्य हासिल गर्नको लागि, सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नको लागि भनेर धेरै पटक भने। कतिलाई त थाहा पनि होला होइन सङ्गठनात्मक लक्ष्य भनेको के हो। कतिपय विद्यार्थीलाई त्यही पनि थाहा छैन सङ्गठनात्मक लक्ष्य भनेको के हो होइन। सङ्गठनात्मक लक्ष्य भनेको सामान्य अर्थमा सङ्गठनले प्राप्त गर्न चाहेको लक्ष्य नै सङ्गठनात्मक लक्ष्य हो। व्यक्तिगत लक्ष्य भनेको के हो भन्दा व्यक्तिले प्राप्त गर्न चाहेको लक्ष्य नै व्यक्तिगत लक्ष्य हो।
भने जस्तै सङ्गठनले प्राप्त गर्न चाहेको लक्ष्य नै सङ्गठनात्मक लक्ष्य हो। कुनै सङ्गठनले प्राप्त गर्न चाहेको अपेक्षित परिणाम नै सङ्गठनात्मक लक्ष्य हो। सङ्गठनात्मक लक्ष्यले उक्त सङ्गठनले भविष्यमा गर्नुपर्ने क्रियाकलापहरूको क्षेत्र निर्धारण गर्दछ। सङ्गठनात्मक लक्ष्यले सङ्गठनको स्रोत र प्रयासलाई निर्देशित गर्दछ। सङ्गठनको लक्ष्य मानिस तथा समूहको फरक फरक स्वार्थ पूरा गर्नु, सेवा वा वस्तुको उत्पादन गर्नु पनि हुन्छ। व्यवसायको क्षेत्र एवं प्रकृतिको आधारमा सङ्गठनको विभिन्न लक्ष्यहरू हुन सक्छन् र सबै लक्ष्यहरूलाई प्रभावकारी तरिकाले व्यवस्थापन गर्नुपर्दछ। सङ्गठनात्मक लक्ष्य हासिल गर्न विभिन्न तहका व्यवस्थापक, विभिन्न तहका विभागीय व्यवस्थापकहरूको उत्तिकै मेहनत र प्रयासको आवश्यकता पर्दछ। उच्च व्यवस्थापनको एक्लो प्रयासले मात्र सङ्गठनात्मक लक्ष्य हासिल गर्न सकिँदैन। सङ्गठनको विभिन्न प्रकारअनुसार सङ्गठनात्मक लक्ष्य पनि फरक हुन्छ। जस्तै सङ्गठनका प्रकारहरूमा चाहिँ धेरै छन्। जस्तो व्यापारिक सङ्गठनको सङ्गठनात्मक लक्ष्य फरक हुन्छ, सामाजिक सङ्गठनको सङ्गठनात्मक लक्ष्य फरक हुन्छ, त्यस्तै गरी सेवामूलक सङ्गठनको लक्ष्य फरक हुन्छ, सरकारी सङ्गठनको लक्ष्य फरक हुन्छ, राजनैतिक सङ्गठनको लक्ष्य फरक हुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गठनको लक्ष्य पनि फरक हुन्छ। त्यस्तै गरी सांस्कृतिक तथा पारस्परिक लाभमूलक सङ्गठनको लक्ष्य पनि फरक हुन्छ। व्यावसायिक सङ्गठनको लक्ष्य भनेको गुणस्तरीय वस्तु तथा सेवा उत्पादन गरी ग्राहकहरू समक्ष पुर्याई नाफा कमाउनु हुन्छ। सरकारी सङ्गठनको उद्देश्य भनेको जनताको हित हुने कार्य गर्नु हुन्छ। सामाजिक सङ्गठनको उद्देश्य भनेको सामाजिक हित हुने कार्य गर्ने हुन्छ। हामीले चाहिँ खासमा यहाँ पढ्ने चाहिँ व्यावसायिक सङ्गठनको बारेमा पढ्ने हो। व्यावसायिक सङ्गठनको सङ्गठनात्मक लक्ष्यको बारेमा पढ्ने हो। अब सङ्गठनात्मक लक्ष्यको बारेमा हेरिसकेपछि अब हामीले अर्को टपिक्स हेरौँ। सङ्गठनात्मक लक्ष्यको उद्देश्य तथा महत्त्वहरू, पर्पज और इम्पोर्टेन्स अफ अर्गनाइजेसनल गोल। सङ्गठनात्मक लक्ष्यको उद्देश्य तथा महत्त्वहरू, यो टपिक्सलाई चाहिँ अब इङ्ग्लिसमा पनि अलिकति जान्नुपर्छ हैन। जस्तो उद्देश्यलाई पर्पज भन्दो रहेछ, महत्त्वलाई इम्पोर्टेन्स भन्दो रहेछ भनेर जान्नुपर्छ। धेरै विद्यार्थीलाई थाहा हुन्छ, यो कतिपय विद्यार्थीलाई त्यही पनि थाहा छैन। इक्जाममा चाहिँ एन्सर विद्यार्थीले जानेको हुन्छ, अब उसले क्वेसन नै बुझ्दैन के भनेछ भन्दा। पर्पज अफ अर्गनाइजेसन गोल्स भन्दा उसले सङ्गठनको विशेषताहरू लेखिदिएको हुनसक्छ। अब क्वेसन नेपालीमा त आउँदैन, 11-12मा त नेपालीमा आउँथ्यो होइन। अब फर्स्ट इयरमा गइसकेपछि, ब्याचलर लेभलमा गइसकेपछि क्वेसन चाहिँ इङ्ग्लिसमा आउँछ, एन्सर चाहिँ बुझेर नेपालीमा लेख्न पाइयो होइन। क्वेसन भने इङ्ग्लिसमा आउँछ। त्यसैले यो मेन टपिक यो मेन शीर्षकको चाहिँ इङ्ग्लिसमा पनि जान्न पर्यो। अब सङ्गठनात्मक लक्ष्यको उद्देश्यहरूमा चाहिँ अब सङ्गठनात्मक लक्ष्यले कुनै पनि संस्था किन स्थापना भयो भन्ने कुराको जानकारी दिन्छ। सङ्गठनको अस्तित्व बहिलाउँछ। सङ्गठनात्मक लक्ष्यको उद्देश्यहरू धेरै छन्। सङ्गठनको प्रकारअनुसार सङ्गठनात्मक लक्ष्य फरक हुन्छ भनेर माथि भनिसके। अब समग्र रूपमा सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। 1 नम्बरमा मार्गदर्शन तथा एकीकृत निर्देशन, टु प्रोभाइड गाइडेन्स एन्ड युनिफाइड डिरेक्सन। मार्गदर्शन तथा एकीकृत निर्देशन। लक्ष्यहरू नै सङ्गठनको भविष्यको कार्यको आधार हो। सङ्गठनात्मक लक्ष्यको आधारमा सङ्गठनले भविष्यमा के कस्तो कार्यहरू गर्ने भन्ने कुरा स्पष्ट हुन्छ। सङ्गठनात्मक लक्ष्यको आधारमा नै व्यवस्थापकले आफ्नो मातहतका कर्मचारीहरूलाई सिकाउने एवं एकीकृत निर्देशन दिने कार्य गर्दछ। त्यसकारण लक्ष्यले सङ्गठनका सदस्यहरूलाई सङ्गठन कहाँ जाँदैछ भन्ने तथ्यको जानकारी दिन्छ। सङ्गठनात्मक लक्ष्यले आज सङ्गठन कहाँ छ, आज सङ्गठन के कारणको लागि स्थापना भएको, भोलि सङ्गठन कहाँ पुग्ने हो, भोलि सङ्गठनले के कस्तो लक्ष्य प्राप्त गर्ने हो भन्ने कुराको जानकारी दिन्छ। अर्को छ कुशल योजनाको प्रवर्धन, टु प्रमोट गुड प्लानिङ। कुशल योजनाको प्रवर्धन। लक्ष्यहरू योजनाको आधार हुन्। राम्रो योजनाले प्रतिपादित लक्ष्य प्राप्तिमा सहयोग पुर्याउँछ। बिना योजना लक्ष्य हासिल हुन सक्दैन। व्यवस्थापकले लक्ष्यको आधारमा नै
अथवा व्यवस्थापकले सङ्गठनात्मक लक्ष्यको आधारमा नै संस्थागत लक्ष्य, कार्यनीतिक लक्ष्य, रणनीतिक लक्ष्य एवं सञ्चालन लक्ष्य बनाउँदछ। सङ्गठनात्मक लक्ष्यको आधारमा नै सङ्गठनमा भएका मानवीय साधन, भौतिक साधन, आर्थिक साधनहरूको उचित बाँडफाँड गरिन्छ। लक्ष्यले निर्णय प्रक्रियामा समेत उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अर्को छ उत्प्रेरणा स्रोतको आधार, सोर्स अफ मोटिभेसन। उत्प्रेरणा स्रोतको आधार स्पष्ट र वास्तविक लक्ष्यले कर्मचारी उत्प्रेरणाको आधारको पनि कार्य गर्दछ। यस्ता सङ्गठनात्मक लक्ष्यहरूले सबल, सक्षम र परिश्रमी कर्मचारीहरूलाई आकर्षित गर्दछ। उत्प्रेरणाले वास्तविक उद्देश्यहरू तोकिएको समयमा पुरा गर्न कर्मचारीहरूलाई हौसला प्रदान गर्दछ। अतः उद्देश्यले कर्मचारीहरूलाई उपलब्ध समयको प्रभावकारी तरिकाले उपयोग गर्न पनि सहयोग गर्दछ। त्यस्तै गरी 4 नम्बरमा छ प्रभावकारी मूल्याङ्कन र नियन्त्रणको आधार, टु प्रोभाइड एन इफेक्टिभ मेकानिजम फर इभ्यालुएसन एन्ड कन्ट्रोल। प्रभावकारी मूल्याङ्कन र नियन्त्रणको आधार। सङ्गठनात्मक लक्ष्यले कार्य सम्पादनको मापदण्डको पनि कार्य गर्दछन्। सङ्गठनात्मक लक्ष्यहरू कार्य सम्पादन, मूल्याङ्कन र नियन्त्रणको आधार प्रस्तुत गर्छन्। जब निर्धारित लक्ष्य पुरा हुन्छ, कार्य सम्पादन राम्रो भएको मानिन्छ। जब कार्य सम्पादन तोकिएको मापदण्ड अर्थात् निर्धारण गरिएको मापदण्डभन्दा कम हुन्छ, त्यति बेला सुधारको लागि नियन्त्रणका विभिन्न उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा सङ्गठनात्मक लक्ष्य हासिल गर्नमा सहयोग पुगोस्। अर्को छ फरक अस्तित्व एवं प्रभाव, टु प्रोभाइड डिफरेन्ट इमेज एन्ड आइडेन्टिटी। फरक अस्तित्व एवं प्रभाव फरक सङ्गठनात्मक लक्ष्यले समाजमा सङ्गठनको फरक पहिचान एवं राम्रो अस्तित्व स्थापित गर्दछ। यसले सङ्गठनमा वफादार, इमान्दार एवं मेहनती कर्मचारीहरू आकर्षित गर्ने गर्दछ। सक्षम कर्मचारी सङ्गठनको उत्पादकत्व, प्रोडक्टिभिटी एवं गुणस्तर, क्वालिटी कायम गर्न मद्दत पुर्याउँदछन्। यो भयो सङ्गठनात्मक लक्ष्यको उद्देश्य तथा महत्त्वहरू। यो इक्जाममा आउन पनि सक्छ हैन। जो सर पोइन्ट्सहरू चाहिँ सम्झिनु पर्यो हैन। यी बुदाहरू जम्मा 5 वटा छन्, यिनीहरूलाई चाहिँ सर सम्झिनु पर्यो हैन। यी सम्झिसकेपछि, बुदाहरू सम्झिसकेपछि त इक्जाममा यसै 2-3 लाइन व्याख्या गर्न सजिलो हुन्छ, सकिन्छ मजाले। अब अर्को छ टाइप्स अफ अर्गनाइजेसनल गोल, सङ्गठनात्मक लक्ष्यको प्रकारहरू। सङ्गठनात्मक लक्ष्यलाई 3 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। एउटा तहको आधारमा अन द बेसिस अफ लेभल, अर्को समयको आधारमा अन द बेसिस अफ टाइम, र अर्को चाहिँ क्षेत्रको आधारमा अन द बेसिस अफ एरिया। तहको आधारमा नै सङ्गठनलाई 3 भागमा विभाजन गरेर अध्ययन गरिन्छ। एउटा रणनीतिक लक्ष्य स्ट्राटेजिक गोल, अर्को कार्यनीतिक लक्ष्य ट्याक्टिकल गोल, त्यस्तै गरी अर्को सञ्चालन लक्ष्य अपरेसनल गोल। समयको आधारमा पनि 3 भागमा विभाजन गरेर अध्ययन गरिन्छ। एउटा दीर्घकालीन लक्ष्य लङ टर्म गोल्स, मध्यकालीन लक्ष्य मिडियम टर्म गोल्स, र अर्को अल्पकालीन लक्ष्य भनेको सर्ट टर्म गोल्स। अर्को क्षेत्रको आधारमा छ। क्षेत्रको आधारमा फेरि 5 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। एउटा बजारशास्त्र लक्ष्य मार्केटिङ गोल्स, उत्पादन लक्ष्य प्रोडक्सन गोल्स, वित्तीय लक्ष्य फाइनेन्सियल गोल, मानव संसाधन लक्ष्य ह्युमन रिसोर्स गोल्स, अनुसन्धान तथा विकास लक्ष्य रिसर्च एन्ड डेभलपमेन्ट गोल्स। यो भयो सङ्गठनको लक्ष्यका प्रकार। यिनीहरू चाहिँ मैले सर्ट सर्टमा भनेको होइन। अब विस्तृत रूपमा हेर्नुहोस्, एउटा तहको आधारमा अन द बेसिस अफ लेभल, तहको आधारमा सङ्गठनात्मक लक्ष्यलाई 3 भागमा विभाजन गरेर अध्ययन गरिन्छ। एउटा रणनीतिक लक्ष्य स्ट्राटेजिक गोल। अब सुरुमा छ रणनीतिक लक्ष्य स्ट्राटेजिक गोल होइन। अब सुरुमा त रणनीति भनेको के हो पनि थाहा छैन होला तपाईँहरूलाई। रणनीति भनेको संस्थाको दीर्घकालीन उद्देश्य हासिल गर्ने माध्यम हो। यो एक बृहत कार्ययोजना हो र दीर्घकालीन लाभको लागि तयार गरिन्छ। रणनीतिक योजना चाहिँ दीर्घकालीन लाभको लागि तयार गरिन्छ। रणनीतिक लक्ष्यहरू के को आधारमा तयार गरिन्छ भन्दा रणनीतिक लक्ष्यहरू बृहत लक्ष्यको आधारमा तयार गरिन्छन्। अब बृहत लक्ष्य भनेको के हो त्यो पनि जान। सङ्गठनको सबै एकाइ वा विभागको लक्ष्य नै बृहत लक्ष्य हो, अर्थात् सङ्गठनको मूल लक्ष्य नै बृहत लक्ष्य हो।
यस्ता रणनीतिक लक्ष्यहरू बृहत लक्ष्यको आधारमा तयार गरिन्छन्। यसले व्यवस्थापनको सम्पूर्ण आधारभूत कार्यहरूलाई समेट्छ। रणनीतिक लक्ष्यहरू सङ्गठनको उच्च व्यवस्थापनद्वारा तयार गरिन्छ र यिनीहरूको प्राप्ति पनि उच्च व्यवस्थापनद्वारा नै गरिन्छ। रणनीतिक लक्ष्यले व्यवस्थापनलाई धेरै विकल्पहरू मध्येबाट कुन विकल्प छनौट गर्ने भन्ने बारेमा सहयोग प्रदान गर्दछ। सामान्यतया रणनीतिक लक्ष्यहरू 5 वर्षदेखि 10 वर्षको लागि तयार गरिन्छ, अर्थात् 5 वर्षभन्दा जति पनि लामो अवधिसम्म जान सक्छ। रणनीतिक लक्ष्य अन्तर्गत नाफा वृद्धि, गुणस्तरमा सुधार, नयाँ वस्तु विकास, साधनहरूको बाँडफाँड, अनुसन्धान एवं विकास आदि पर्दछन्। त्यस्तै अर्को छ कार्यनीतिक लक्ष्य, ट्याक्टिकल गोल। कार्यनीतिक लक्ष्यहरू फेरि रणनीतिक लक्ष्यको आधारमा तयार पारिन्छन्। कार्यनीतिक लक्ष्यहरू मध्यम तहको व्यवस्थापन, मिडल लेभल म्यानेजमेन्टद्वारा 1 वर्ष वा 1 वर्षभन्दा बढी समयको लागि तयार गरिन्छ। कार्यनीतिक लक्ष्यहरूको तर्जुमा गर्दाखेरि रणनीतिक लक्ष्यको आधारमा रहेर तर्जुमा गर्नुपर्दछ। कार्यनीतिक लक्ष्यले के कुराको जानकारी गराउँदछ भन्दा रणनीतिक लक्ष्यहरू कसरी प्राप्त गर्न सकिन्छ, रणनीतिक लक्ष्यहरू प्राप्त गर्न सङ्गठनले के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने कुरामा कार्यनीतिक लक्ष्यले जानकारी दिन्छ हैन। अब यसरी हेर्दा कार्यनीतिक लक्ष्यलाई रणनीतिक लक्ष्यको विस्तृत विभाजन मान्न पनि सकिन्छ। रणनीतिक लक्ष्यलाई उत्पादन, बिक्री वितरण, अनुसन्धान, कर्मचारी प्रशासन, वित्त आदिमा विभाजन गर्न सकिन्छ, जसले गर्दा सबै विभागहरूले आफ्नो आफ्नो कार्यमा विशिष्टीकरणको फाइदा सुनिश्चित गर्न सक्दछन्। अर्को छ सञ्चालन लक्ष्य, अपरेसनल गोल। सञ्चालन लक्ष्य कार्यनीतिक लक्ष्यको आधारमा तयार गरिन्छ। तल्लो तहका व्यवस्थापनहरूले सञ्चालन लक्ष्य तयार गर्दछन्। यी लक्ष्यहरू विशेष गरी संस्थाको दैनिक कार्य सञ्चालन गर्नको लागि तयार गरिन्छ। यस अन्तर्गत कार्यनीतिक लक्ष्यहरूलाई छोटो समयमा कसरी प्राप्त गर्ने, कार्यनीतिक लक्ष्यहरूलाई छोटो समयमा प्राप्त गर्नको लागि कार्यहरूलाई कसरी विभाजन गर्ने भन्ने कुराहरू यसमा समावेश हुन्छन्। कार्यतालिका अनुसार सङ्गठनले सम्पादन गर्नुपर्ने कार्यहरू विभिन्न व्यक्तिहरूलाई अर्थात् सङ्गठनमा कार्यरत तल्लो तहका कर्मचारीहरूलाई हस्तान्तरण गरिन्छ। साथै आवश्यक स्रोत र साधनको उचित वितरण पनि गरिन्छ। यो भयो सङ्गठनात्मक लक्ष्यको प्रकारको तहको आधारमा हैन। तहको आधारमा 3टा भयो, रणनीतिक लक्ष्य, कार्यनीतिक लक्ष्य र सञ्चालन लक्ष्य। अर्को छ समयको आधारमा, अन द बेसिस अफ टाइम। दीर्घकालीन लक्ष्य, मध्यकालीन लक्ष्य र अल्पकालीन लक्ष्य। दीर्घकालीन लक्ष्य लङ टर्म गोल्स भनेको सङ्गठनको बृहत लक्ष्य र रणनीतिक लक्ष्य नै दीर्घकालीन लक्ष्य हुन्। दीर्घकालीन लक्ष्य 5 वर्ष वा सोभन्दा बढी अवधिको हुन्छ। बृहत लक्ष्यले सङ्गठनको दृष्टिकोण प्रस्तुत गर्दछ भने रणनीतिक लक्ष्यहरू बृहत लक्ष्यको आधारमा तयार गरिन्छ। यसले सङ्गठनको दीर्घकालीन उद्देश्य प्राप्तिमा सहयोग पुर्याउँदछ। अर्को भयो मध्यकालीन लक्ष्य। सबै कार्यनीतिक लक्ष्यहरू, ट्याक्टिकल गोलहरू नै सङ्गठनको मध्यकालीन लक्ष्य हुन्। यी लक्ष्यहरू मध्यम तहको व्यवस्थापनद्वारा तयार पारिन्छ। यी लक्ष्यहरू 1 वर्षदेखि 5 वर्षको अवधिको लागि तयार गरिन्छ। त्यस्तै अर्को भयो अल्पकालीन लक्ष्य। अल्पकालीन लक्ष्य भनेको त्यही सञ्चालन लक्ष्य हो। सबै सञ्चालन लक्ष्यहरू अल्पकालीन लक्ष्य अन्तर्गत पर्दछन्। यी लक्ष्यहरू मध्यकालीन लक्ष्यहरू प्राप्त गर्नको लागि तयार गरिन्छन्। तल्लो तहको व्यवस्थापनले अल्पकालीन लक्ष्यहरू तयार पार्दछन्। अल्पकालीन लक्ष्यहरू विशेष गरी दैनिक कार्य सञ्चालन गर्नको लागि तयार गरिन्छ। अर्को भयो क्षेत्रको आधारमा, अन द बेसिस अफ एरिया। क्षेत्रको आधारमा सुरुमा छ बजारशास्त्र लक्ष्य, मार्केटिङ गोल्स। बजारशास्त्र सम्मिश्रण पूरा गर्न बजारशास्त्र लक्ष्यको आवश्यकता हुन्छ। बजारशास्त्र सम्मिश्रण मार्केटिङ मिक्स अन्तर्गत वस्तु, प्रोडक्ट, स्थान, प्लेस, मूल्य, प्राइस र प्रवर्धन आदि पर्दछन्। यो बजारशास्त्रको बारेमा कक्षा 12 मा पढ्नुभयो तपाईँहरूले। यदि बिजनेस म्याथ लिनुभएको थिएन भने चाहिँ मार्केटिङ त्यहाँ पढ्नुभयो होइन। मार्केटिङ सेकेन्ड इयरमा नि पढ्नुपर्छ, अब कम्पलसरी नै पढ्नुपर्छ। तर अब हजुरको पालामा त मार्केटिङ हटाउँछ होला, मार्केटिङ राख्दैन।
बजारशास्त्र सम्मिश्रण अन्तर्गत के पर्छ? वस्तु पर्यो, स्थान पर्यो, मूल्य र प्रवर्धन हैन। बजारशास्त्र लक्ष्यले ग्राहकहरूलाई उचित मूल्यमा गुणस्तरीय वस्तु प्रदान गरी उनीहरूलाई सन्तुष्ट गराउनमा जोड दिन्छ। व्यवस्थापनले बिक्री बढाउनका लागि विभिन्न प्रवर्धन रणनीतिहरू पनि अवलम्बन गर्दछ। अर्को छ उत्पादन लक्ष्य, प्रोडक्सन गोल्स। उत्पादन लक्ष्य कुनै पनि औद्योगिक प्रतिष्ठानहरूले उत्पादन लक्ष्य तयार गर्दछन्। उत्पादन लक्ष्यले कति मात्रामा वस्तु तथा सेवा उत्पादन गर्ने, त्यो उत्पादित वस्तुको मूल्य निर्धारण कसरी गर्ने, कसरी कम मूल्यमा गुणस्तरयुक्त सामानहरू आवश्यक समयमा कसरी बजारमा उपलब्ध गराउने भन्ने बारेमा जोड दिन्छ। बजारको माग पूरा गरी सङ्गठनको लक्ष्य हासिल गर्न उत्पादन लक्ष्य अत्यन्तै आवश्यक हुन्छ। अर्को छ वित्तीय लक्ष्य, फाइनेन्सियल गोल्स। वित्तीय लक्ष्य, वित्तीय लक्ष्य भनेको कुनै पनि सङ्गठन सञ्चालन गर्नको लागि आवश्यक पर्ने पुँजी कसरी खोजी गर्ने, त्यो खोजेको पुँजी सङ्गठनात्मक लक्ष्य प्राप्तिको लागि कसरी प्रभावकारी रूपमा सदुपयोग गर्ने भन्ने कार्यसँग सम्बन्धित हुन्छ। यस अन्तर्गत वार्षिक बजेट, एनुअल बजेट तयार गर्ने, नगद प्रवाह तयार गर्ने, क्यास फ्लो तयार गर्ने, चालु पुँजी को अवस्था पत्ता लगाउने एवं पुँजीको लागत निर्धारण गर्ने जस्ता कार्यहरू पर्दछन्। त्यस्तै अर्को छ मानव संसाधन लक्ष्य, ह्युमन रिसोर्स गोल। मानव संसाधन लक्ष्य, मानव संसाधन लक्ष्य अन्तर्गत कर्मचारी भर्ना, छनौट, पदस्थापना एवं ठिक मानिसलाई ठिक ठाउँमा नियुक्ति गर्ने कार्यसँग सम्बन्धित छ। सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नको लागि सङ्गठनमा विभिन्न किसिमका कर्मचारीहरू चाहिन्छ। उक्त कर्मचारीहरू सङ्गठनको लागि कसरी खोजी गर्ने, कसरी भर्ना गर्ने, कस्तो भर्ना प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरा मानव संसाधन लक्ष्यमा पर्दछन्। यसको अलावा सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई तालिम तथा सेमिनार आयोजना गर्नेसँग सम्बन्धित कार्य पनि यसै अन्तर्गत पर्दछ। मानव संसाधन व्यवस्थापकले कर्मचारीहरूलाई सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नको लागि उनीहरूलाई उत्प्रेरित गर्ने कार्य पनि यसै अन्तर्गत पर्दछ। त्यस्तै अर्को छ अनुसन्धान तथा विकास लक्ष्य, रिसर्च एन्ड डेभलपमेन्ट गोल्स। अनुसन्धान तथा विकास लक्ष्य प्राविधिक विकास एवं प्रयोग, कार्यप्रणालीमा परिवर्तन, विभिन्न वस्तु तथा ज्ञानको प्राप्ति आदिको माध्यमबाट सङ्गठनात्मक प्रक्रिया तथा कार्यशैलीमा सुधार गर्ने कार्यसँग सम्बन्धित लक्ष्य नै अनुसन्धान तथा विकास लक्ष्य हो। यसले विभिन्न विषयमा नयाँ ज्ञानको प्राप्ति र त्यसको प्रयोगमा जोड दिन्छ। अहिलेको वर्तमान समयमा, अहिलेको प्रतिस्पर्धात्मक व्यावसायिक वातावरणमा अनुसन्धान तथा विकास लक्ष्य भनेको सङ्गठनात्मक लक्ष्यको महत्त्वपूर्ण लक्ष्य हो। अहिलेको सङ्गठनहरूले अनुसन्धान तथा विकासमा पर्याप्त पुँजी लगानी गर्नुपर्ने हुन्छ, जसले गर्दा प्रतिस्पर्धात्मक व्यावसायिक वातावरणमा आफ्नो सङ्गठनको अस्तित्वलाई दीर्घकालसम्म बचाइराख्न सकियोस्। यी भयो सङ्गठनात्मक लक्ष्यको प्रकारहरू होइन। अब सरसर्ती हेर्दा सङ्गठनात्मक लक्ष्यलाई 3 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। एउटा तहको आधारमा विभाजन गरिन्छ, अर्को समयको आधारमा, त्यस्तै गरी अर्को क्षेत्रको आधारमा। तहको आधारमा पनि सङ्गठनात्मक लक्ष्यलाई 3 भागमा विभाजन गरिन्छ। एउटा रणनीतिक लक्ष्य, कार्यनीतिक लक्ष्य र सञ्चालन लक्ष्य होइन। अब समयको आधारमा पनि 3 भागमा विभाजन गरिन्छ। जस्तो नाम मात्र फरक, लगभग लेख्ने कुराहरू सेम एउटै। रणनीतिक लक्ष्य भनेको दीर्घकालीन लक्ष्य, अनि कार्यनीतिक लक्ष्य भनेको मध्यकालीन लक्ष्य र सञ्चालन लक्ष्य भनेको अल्पकालीन लक्ष्य। अनि क्षेत्रको आधारमा 5 भागमा विभाजन गरेर अध्ययन गरिएको छ यो किताबमा। फेरि क्षेत्रको आधारमा त अझै धेरै हुन्छ होइन। हाम्रो किताबमा चाहिँ 5 भागमा विभाजन गरेको छ। एउटा बजारशास्त्र लक्ष्य, उत्पादन लक्ष्य, वित्तीय लक्ष्य, मानव संसाधन लक्ष्य, अनुसन्धान तथा विकास लक्ष्य। यी भयो हामीले सङ्गठनात्मक लक्ष्यका प्रकारहरू भयो होइन। अब अर्को छ प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू, फिचर्स अफ इफेक्टिभ अर्गनाइजेसनल गोल्स। सङ्गठनको विभिन्न प्रकार अनुसार उनीहरूको आफ्नै आफ्नै उद्देश्य हुन्छ, उनीहरूको आफ्नै आफ्नै लक्ष्य हुन्छ। सामाजिक सङ्गठनको लक्ष्य फरक हुन्छ, व्यावसायिक सङ्गठनको लक्ष्य फरक हुन्छ,
सरकारी सङ्गठनको लक्ष्य फरक हुन्छ, राजनीतिक सङ्गठनको लक्ष्य फरक हुन्छ। ती सङ्गठनात्मक लक्ष्यहरू प्राप्त नहुन पनि सक्छन्, कुनै प्राप्त हुन्छन् भने कुनै प्राप्त हुँदैनन्। प्रभावकारी सङ्गठनात्मक लक्ष्यका निम्नलिखित विशेषताहरू हुन्छन्। 1 नम्बरमा छ निर्दिष्ट स्पेसिफिक। सङ्गठनात्मक लक्ष्य स्पष्ट किटान गरिएको हुनुपर्दछ। सङ्गठनात्मक लक्ष्य अस्पष्ट, बढी महत्त्वाकांक्षी एवं दोहोरो अर्थ लाग्ने प्रकृतिको हुनु हुँदैन। सङ्गठनमा कार्यरत सबै कर्मचारीहरू, सङ्गठनका सबै विभागहरू र तीनै तहका व्यवस्थापकहरूको लक्ष्य स्पष्ट रूपमा किटान गरिनुपर्दछ। उदाहरणको लागि कुनै सङ्गठनले अर्थात् कुनै कम्पनीले अहिलेको वर्ष उत्पादन बढाउने लक्ष्य राखेको छ भने त्यो लक्ष्य अस्पष्ट हुन्छ। तर त्यसैलाई अहिले सङ्गठनले 20% उत्पादन बढाउने लक्ष्य राख्छ अथवा लक्ष्य तोक्छ भने त्यो लक्ष्य स्पष्ट हुन्छ। अर्को छ मापनयोग्य, मेजरेबल। सङ्गठनात्मक लक्ष्य लागत, गुणस्तर, एकाइ र तौल आदि आधारमा नाप्न सकिने हुनुपर्दछ। सङ्गठनात्मक लक्ष्यले कार्य सम्पादन, मूल्याङ्कन र निर्देशनको कडीको रूपमा कार्य गर्दछ। यसले लक्ष्य प्राप्त भयो वा भएन भनेर मूल्याङ्कन गर्ने आधार प्रदान गर्दछ। उदाहरणको लागि 100 युनिट सामान उत्पादन गर्ने र त्यसको प्रति एकाइ लागत कस्ट पर युनिट 50 रुपियाँमा गर्ने र उत्पादित वस्तुले नेपाल गुणस्तर चिन्ह प्राप्त गर्नुपर्छ भन्ने लक्ष्य मापनयोग्य हुन्छ। अर्को छ प्राप्तियोग्य, एचिभेबल, प्राप्तियोग्य। सङ्गठनात्मक लक्ष्य समयमा प्राप्त गर्न सकिने हुनुपर्छ। त्यसैले सङ्गठनात्मक लक्ष्य तय गर्दा सङ्गठनमा उपलब्ध स्रोत तथा साधनहरू र उक्त स्रोत र साधनको क्षमतालाई मध्यनजर गरेर मात्र निर्धारण गर्नुपर्दछ। जस्तै कुनै पनि एउटा सानो सङ्गठनले छोटो समयमा नै विश्वव्यापी पकड जमाउने लक्ष्य तय गर्छ भने सो लक्ष्य प्राप्तियोग्य हुँदैन। तर यदि त्यही सङ्गठनले वार्षिक 10% दरले बजार हिस्सा बढाउँदै लैजाने लक्ष्य तय गर्छ भने सो लक्ष्य प्राप्तियोग्य हुन्छ। अर्को छ वास्तविक, रियलिस्टिक, वास्तविक। सङ्गठनात्मक लक्ष्यहरू प्राप्त गर्न सकिने हुनुपर्दछ। सङ्गठनात्मक लक्ष्य थोरै चुनौतीपूर्ण त हुन्छ नै, तर चुनौतीपूर्ण भए पनि प्राप्त गर्न सकिने हुनुपर्दछ। सङ्गठनात्मक लक्ष्यहरू बढी काल्पनिक हुनु हुँदैन। वास्तविक र चुनौतीपूर्ण लक्ष्य छनौट गर्नु व्यवस्थापनको लक्ष्य हो। उदाहरणको लागि 100% सेल्स बढाउने लक्ष्य प्राप्त गर्न सकिँदैन, तर 20% बिक्री बढाउने लक्ष्य वास्तविक हुन सक्छ। अर्को छ समयावधि, टाइम फ्रेम। सङ्गठनात्मक लक्ष्यहरू निश्चित समयको लागि बनाइन्छ, जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। तर निश्चित समय भने तोकिएको हुनुपर्छ। ती लक्ष्यहरू तोकिएको समयमा नै प्राप्त हुनुपर्दछ। तोकिएको समयमा सङ्गठनात्मक लक्ष्य प्राप्त हुँदैन भने त्यसलाई केही उपलब्धि मानिँदैन। तोकिएको समयभन्दा पछाडि सङ्गठनात्मक लक्ष्य प्राप्त भयो भने त्यसको केही अर्थ छैन। प्रतिस्पर्धीले पहिले नै फाइदा लिइसकेको हुन्छ। अर्को छ उत्प्रेरित गर्ने, मोटिभेटिङ। सङ्गठनात्मक लक्ष्यले सङ्गठनका सबै कर्मचारीहरूलाई उत्प्रेरित गर्ने हुनुपर्दछ। सङ्गठनमा कार्यरत सबै कर्मचारीहरूलाई सहभागी गराई सङ्गठनात्मक लक्ष्य निर्धारण गर्नुपर्दछ। त्यसको लागि सबै तहका व्यवस्थापक, सहायक कर्मचारीहरू सँगै बसेर सङ्गठनात्मक लक्ष्यहरूको विविध पक्षहरूमा छलफल गर्नुपर्दछ। सङ्गठनात्मक लक्ष्यहरू कर्मचारीहरूलाई प्राप्त गर्न
बाध्य गराइएको हुनु हुँदैन। सबै सदस्यहरूले एउटै समूहको रूपमा कार्य गर्दा नै लक्ष्य स्वीकार्योग्य हुनु पुग्छ र त्यसले उत्प्रेरणा पनि जगाउँछ। अर्को छ लचकदार फ्लेक्जिबल। सङ्गठनात्मक लक्ष्य परिवर्तित वातावरण अनुरूप परिवर्तन पनि हुनुपर्छ। वातावरणीय परिवेशमा आएको परिवर्तन अनुसार सङ्गठनात्मक लक्ष्य पनि परिवर्तन हुनुपर्छ। सङ्गठनको आन्तरिक वातावरण तथा बाह्य वातावरणमा समयअनुसार विभिन्न किसिमको परिवर्तन आइरहेको हुन्छ। सङ्गठनमा आउने आन्तरिक परिवर्तनलाई त सङ्गठनले नियन्त्रण गर्न सक्छ भने सङ्गठनको बाह्य वातावरणमा आउने परिवर्तनलाई सङ्गठनले नियन्त्रण गर्न सक्दैन। सङ्गठनको बाह्य वातावरणमा आएको परिवर्तन अनुसार नै सङ्गठनात्मक लक्ष्यमा पनि परिवर्तन गर्नुपर्दछ। अर्को छ सोपानिक अर्थात् तहगत। सङ्गठनात्मक लक्ष्यको पनि विभिन्न तहगत श्रृङ्खला हुनु आवश्यक छ। सङ्गठनको विभिन्न तहले आफ्नो अधिकार एवं उत्तरदायित्व अनुसार विभिन्न लक्ष्यहरू निर्धारण गर्दछ। जस्तै हामीले अगाडि पनि भनियो, सङ्गठनको उच्च तहको व्यवस्थापनले रणनीतिक लक्ष्य तयार गर्छ भने मध्यम तहको व्यवस्थापनले मध्यम तहको लक्ष्य तयार अर्थात् कार्यनीतिक लक्ष्य तर्जुमा गर्छ भने तल्लो तहको व्यवस्थापनले सञ्चालन लक्ष्य अर्थात् अल्पकालीन लक्ष्यको तर्जुमा गर्छ। अर्को छ विभागीय एकता, डिपार्टमेन्टल युनिटी पनि भन्छ। विभागीय एकता कुनै पनि सङ्गठनमा अर्थात् संस्थामा विभिन्न किसिमका विभागहरू हुन्छन्। जस्तै उत्पादन विभाग, कर्मचारी विभाग, लेखा विभाग, अनुसन्धान तथा विकास विभाग, यस्ता विभिन्न किसिमका विभागहरू हुन्छन्। ती विभागहरूको कार्यहरूबीच समन्वय कायम गर्नुपर्दछ। सङ्गठनात्मक लक्ष्यले विभागीय एकता कायम गर्न सक्नुपर्छ। यसबाट विभागीय अन्तर्द्वन्द्व कम गरी सिनर्जी बेनिफिट हासिल गर्न सकिन्छ। अर्को छ विविधीकृत। सङ्गठनात्मक लक्ष्य विविधीकृत हुनुपर्छ। सङ्गठनात्मक लक्ष्य एउटै किसिमको भन्दा पनि फरक किसिमको हुनुपर्छ। वातावरणमा आएको परिवर्तन अनुसार सङ्गठनात्मक लक्ष्यहरू पनि फरक किसिमले तर्जुमा गर्नुपर्छ। अर्को छ भविष्य उन्मुख, फ्युचर ओरिएन्टेड। सङ्गठनात्मक लक्ष्य भविष्य उन्मुख हुन्छ, अर्थात् लक्ष्य भन्ने बित्तिकै पनि त्यो भविष्य उन्मुख नै भइहाल्छ। सङ्गठनात्मक लक्ष्य भविष्यमा प्राप्त गर्ने किसिमको हुनुपर्छ। त्यस्तै अर्को पनि छ द्वन्द्व। हाम्रो किताबमा त छैन, मैले यो हाम्रो किताबमा नभएको 3टा राखेको छु भने एउटा द्वन्द्व भन्ने राखेको छु, अर्को विविधीकृत र अर्को भविष्य उन्मुख भन्ने राखेको छु। द्वन्द्व भनेको सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नको लागि सङ्गठनका विभिन्न विभागहरू, सङ्गठनमा कार्यरत कर्मचारीहरू तथा सङ्गठनका व्यवस्थापकहरूबीच सकारात्मक द्वन्द्व कायम हुनुपर्छ, अर्थात् सकारात्मक द्वन्द्व उत्पन्न हुनुपर्छ। फेरि द्वन्द्व भन्ने बित्तिकै नकारात्मक द्वन्द्व होइन नि, सकारात्मक द्वन्द्व। अब यी भयो प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू होइन। अब अर्को टपिक छ लक्ष्य निर्धारणको प्रक्रिया, प्रोसेस अफ गोल फर्मुलेसन। हामीले सङ्गठनात्मक लक्ष्य पढियो, सङ्गठनात्मक लक्ष्यको विशेषताहरू पढियो होइन, सङ्गठन भनेको के हो नै पढियो। अब त्यो सङ्गठनात्मक लक्ष्य पनि हामीले हेरियो होइन। अब त्यो लक्ष्य कसरी निर्धारण हुन्छ त? सङ्गठनात्मक लक्ष्य निर्धारण गर्दा के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ त नि भनेर यो टपिक्समा पढिन्छ होइन। जस्तो लक्ष्य निर्धारण प्रक्रिया, यो लक्ष्य निर्धारण भन्ने बित्तिकै हाम्रो सङ्गठनको पढिन्छ होइन। हामी यो व्यवस्थापन संकायको विद्यार्थी हुँदाले हामीले यहाँ सङ्गठनको बारेमा मात्र अध्ययन गरिन्छ। यो हाम्रो व्यक्तिगत जीवनमा पनि लागु हुन्छ। जस्तो हाम्रो व्यक्तिगत लक्ष्यको विशेषताहरू यही हेरौँ न। हाम्रो व्यक्तिगत लक्ष्य निर्दिष्ट हुनुपर्छ होइन, मापनीय हुनुपर्छ। यसलाई हाम्रो व्यक्तिगत जीवनमा पनि रूपान्तरण गरेर अध्ययन गर्न सकिन्छ के। हामीले यही किताबी ज्ञान मात्र जानेर हुँदैन, हामीले यो किताबमा भएको कुरालाई मात्र हाम्रो घोकेर मात्र हुनेवाला छैन कि। हामीले यसलाई आफ्नो व्यक्तिगत जीवनमा पनि व्यावहारिक जीवनमा पनि लागू गर्न सक्नुपर्छ। अब लक्ष्य निर्धारण भन्ने बित्तिकै यो त सङ्गठनात्मक लक्ष्य निर्धारण भयो होइन। अब हाम्रो व्यक्तिगत जीवनको पनि त आफ्नो लक्ष्य हुन्छ नि त, त्यो पनि यही अनुसार नै अध्ययन गरेर हामीले त्यता पनि रूपान्तरण गर्न सकिन्छ कि यो पढाइले। अब अर्को हेरौँ होइन, लक्ष्य निर्धारणको प्रक्रिया। अब यो 12-27 कुरा नगरिकन होइन, सिधा यहाँ हेरौँ होइन। अहिले चाहिँ तपाईँले यसबाट आफूले आफ्नो व्यक्तिगत जीवनमा लागु हुने कुराहरू पनि सिक्न सक्नुहुन्छ भन्न मात्र खोजेको मैले। लक्ष्य निर्धारणको प्रक्रिया, प्रोसेस अफ गोल फर्मुलेसन। लक्ष्य निर्धारणको प्रक्रिया
सङ्गठनात्मक लक्ष्य निर्धारण गर्नु व्यवस्थापनको प्रमुख एवं महत्त्वपूर्ण कार्य हो। साथै यो चुनौतीपूर्ण कार्य पनि हो। सङ्गठनले आफ्नो सङ्गठनमा उपलब्ध भएका स्रोत साधनहरू र उक्त स्रोत साधनहरूको क्षमतालाई मध्यनजर गरेर लक्ष्य निर्धारण गर्नुपर्दछ। सङ्गठनात्मक लक्ष्यले वर्तमानमा चाल्नुपर्ने कदमहरू निर्धारण गर्दछ। सङ्गठनको प्रकृति र व्यवसायको क्षेत्र अनुसार सङ्गठनका विभिन्न लक्ष्यहरू हुन्छन्। ती सबै लक्ष्यहरूलाई प्रभावकारी तरिकाले प्राप्त गर्नुपर्दछ। सङ्गठनात्मक लक्ष्यहरू निर्दिष्ट, मापनीय, स्वीकार्य, वास्तविक र निश्चित समयावधिको लागि बनाइन्छ। सबै तहका व्यवस्थापकहरू लक्ष्य निर्धारणमा सहभागी हुनुपर्दछ। लक्ष्य निर्धारण गर्दा निम्न प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ। 1 नम्बरमा वातावरणीय विश्लेषण, 2 नम्बरमा समग्र सङ्गठनात्मक लक्ष्य निर्धारण, 3 नम्बरमा कार्यनीतिक लक्ष्य निर्धारण, 4 नम्बरमा निर्दिष्ट लक्ष्य निर्धारण। सुरुमा छ वातावरणीय विश्लेषण, इन्भाइरोमेन्टल स्क्यानिङ। वातावरणीय विश्लेषण भनेको सूचना सङ्कलन गर्ने तथा जस्तो वातावरणीय विश्लेषण भनेको वातावरणभित्र रहेको सूचना सङ्कलन गर्ने तथा विश्लेषण गर्ने विधि हो। यस अन्तर्गत उपलब्ध सूचनाको सही अध्ययन तथा विश्लेषण गरिन्छ र यसले सङ्गठनलाई के कस्तो प्रभाव पार्दछ भन्ने बारे अनुमान गरिन्छ। वातावरणीय विश्लेषण अन्तर्गत पहिला सूक्ष्म परीक्षण गरिन्छ, वातावरणको सूक्ष्म परीक्षण गरिन्छ, त्यसपछि अनुगमन गरिन्छ, अनुगमन गरिसकेपछि पूर्वानुमान गरिन्छ र लास्टमा आएर मूल्याङ्कन गरिन्छ। व्यावसायिक सफलताको लागि बाह्य वातावरणमा के परिवर्तन भइरहेको छ भन्ने बारेमा व्यवस्थापनलाई जानकारी हुन महत्त्वपूर्ण छ। SWOT विश्लेषणको माध्यमबाट वातावरण विश्लेषण गर्न सकिन्छ। SWOT विश्लेषण भनेको सबलता विश्लेषण, दुर्बलता विश्लेषण, अवसर र चुनौतीहरूको विश्लेषण हो। एस्टेबिलिटी एनालाइसिस भन्छ हैन। अब सबलता र कमजोरीहरू व्यवसायको आन्तरिक वातावरणमा आउँछ भने अवसर र चुनौतीहरू बाह्य वातावरणमा आउँछ। आन्तरिक वातावरण अन्तर्गत सङ्गठनको लक्ष्य, संस्कृति, सङ्गठनात्मक संरचना एवं सङ्गठनात्मक स्रोत र साधन पर्दछन् भने आन्तरिक वातावरणीय तत्त्वहरू केही हदसम्म व्यवस्थापकको पहुँचभित्र रहन्छन् र चाहेमा त्यसलाई नियन्त्रण गर्न पनि सकिन्छ भने बाह्य वातावरण अन्तर्गत राजनीतिक वातावरण, कानुनी वातावरण, आर्थिक वातावरण, सामाजिक सांस्कृतिक वातावरण, प्राकृतिक एवं प्राविधिक वातावरण पर्छन्। यिनीहरू व्यवस्थापकको अर्थात् सङ्गठनको पहुँचभित्र हुँदैनन्। यिनीहरूलाई व्यवस्थापनले नियन्त्रण गर्न सक्दैन। यिनीहरूमा आएको परिवर्तन अनुसार नै सङ्गठनलाई परिमार्जन गर्दै लानुपर्छ। अर्थात् बाह्य वातावरणमा आएको परिवर्तन अनुसार आफ्नो व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। यो भयो वातावरणीय विश्लेषणको कुरा भयो हैन। अर्को 2 नम्बरमा छ समग्र सङ्गठनात्मक लक्ष्य निर्धारण, फर्मेसन अफ द स्ट्राटेजिक गोल। समग्र सङ्गठनात्मक लक्ष्य निर्धारण, समग्र सङ्गठनात्मक लक्ष्य निर्माण गर्नु लक्ष्य निर्धारण प्रक्रियाको दोस्रो चरण हो। यस चरण अन्तर्गत बृहत लक्ष्य, मिसन र रणनीतिक लक्ष्य, स्ट्राटेजिक गोल निर्धारण गरिन्छ। यो लक्ष्य उच्च तहको व्यवस्थापनद्वारा निर्धारण गरिन्छ हैन। अर्को छ कार्यनीतिक लक्ष्य निर्धारण, फर्मुलेट ट्याक्टिकल गोल्स। कार्यनीतिक लक्ष्य निर्धारण सङ्गठनको दीर्घकालीन लक्ष्य भनेको अर्थात् सङ्गठनको दीर्घकालीन लक्ष्य नाफा आर्जन गर्ने उद्देश्यसँग सम्बन्धित छ हैन। यस अन्तर्गत व्यवस्थापनको आर्थिक लक्ष्य, सङ्गठनले कारोबार गर्न चाहेको वस्तु मिश्रण लक्ष्य र कार्यात्मक लक्ष्य निर्धारण गर्दछ हैन। विक्रय लक्ष्य बजेट बनाउन एवं वित्तीय व्यवस्थापन गर्नुसँग सम्बन्धित छ। वस्तु मिश्रण लक्ष्य व्यवसायले दैनिक कारोबार गर्ने वस्तुसँग सम्बन्धित छ। कार्यात्मक लक्ष्यले सङ्गठनले गर्नुपर्ने प्रमुख कार्यहरूलाई जनाउँछ, जसमा क्रय विक्रय, लेखा, उत्पादन, कर्मचारी, अनुसन्धान तथा विकास आदि लक्ष्यहरू समावेश हुन्छन्। कार्यनीतिक लक्ष्य निर्धारण गर्ने भनेको कसले हो भन्दा तल्लो तहको व्यवस्थापकहरूले। कार्यनीतिक लक्ष्यमा सङ्गठनले दैनिक सञ्चालन गर्नुपर्ने लक्ष्यहरू पर्दछन्। यहाँ आयो नि क्रय विक्रय आयो, लेखा आयो, उत्पादन आयो, कर्मचारी आयो, अनुसन्धान विभाग आयो। यी सबै सङ्गठनको तल्लो तहको व्यवस्थापनले गर्ने कार्यहरू हुन्। अर्को छ निर्दिष्ट लक्ष्य निर्धारण, फर्मुलेट ट्याक्टिकल गोल हैन। निर्दिष्ट लक्ष्य निर्धारण भनेको फर्मुलेट स्पेसिफिक गोल्स है। यहाँ मिस्टेक रहेछ, फर्मुलेट ट्याक्टिकल गोल भन्ने रहेछ। यो चाहिँ फर्मुलेट
स्पेसिफिक गोल्स हो। निर्दिष्ट लक्ष्य निर्धारण गर्नु लक्ष्य निर्धारण प्रक्रियाको अन्तिम चरण अर्थात् महत्त्वपूर्ण चरण हो, जसमा समग्र सङ्गठनात्मक लक्ष्यहरूको उपविभाजन गरिन्छ। यस चरणमा विभिन्न विभाग, एकाइ, शाखा एवं व्यक्तिहरूको अर्थात् कर्मचारीहरूको समग्र लक्ष्य प्राप्तिका लागि योगदान निर्धारण गरिन्छ। अर्थात् कुन कर्मचारीहरूको कति योगदान भन्ने कुरा, अर्थात् कुन विभागले सङ्गठनात्मक लक्ष्य प्राप्तिमा कति योगदान पुर्याउने भन्ने कुरा यसमा निर्धारण गरिन्छ। यो लक्ष्य एकदमै छोटो समयको लागि निर्धारण गरिन्छ। यो विशेष गरी यो लक्ष्य हप्ता वा महिनाका लागि निर्धारण गरिन्छ। यो लक्ष्य मध्यम तथा तल्लो तहका व्यवस्थापकहरूद्वारा तयार गरिन्छ। निर्दिष्ट लक्ष्यले सङ्गठनको प्रत्येक विभाग, एकाइ एवं व्यक्तिहरूको जिम्मेवारी निर्धारण गर्दछ। यो भयो लक्ष्य निर्धारणको प्रक्रियाहरू होइन। 1 नम्बरमा भयो वातावरणीय विश्लेषण, 2 नम्बरमा समग्र सङ्गठनात्मक लक्ष्य निर्धारण, 3 नम्बरमा कार्यनीतिक लक्ष्य निर्धारण, 4 नम्बरमा निर्दिष्ट लक्ष्य निर्धारण। यी चाहिँ लक्ष्य निर्धारणको प्रक्रियाहरू भयो। प्रोसेस अफ गोल फर्मुलेसन अथवा स्टेज अफ गोल फर्मुलेसन भन्ला। अब आजलाई चाहिँ यति गर्नुपर्छ कि यो सबै च्याप्टर भ्याउँदा चाहिँ तपाईँहरूलाई धेरै हुने भयो होइन। अब आजलाई चाहिँ यति गरौँ। भोलिको क्लासमा चाहिँ एउटा लक्ष्य निर्धारणको दृष्टिकोण एप्रोच टु गोल फर्मुलेसन भन्ने छ, लक्ष्य अनुक्रम गोल सक्सेसन भन्ने छ, त्यसपछि लक्ष्य अनुक्रमका कारणहरू छ, लक्ष्य विस्थापन गोल डिस्प्लेसमेन्ट छ। यो चाहिँ भोलि हेरौँला होइन। आजले धेरै हुने भयो। तपाईँहरूले आज मैले जुन कुरा पढाएँ त्यो कुरालाई चाहिँ राम्रोसँग सुनिदिनु, हेरिदिनु। तपाईँहरूले यति कुरा राम्रोसँग सुनेर हेर्नुभयो भने तपाईँहरूलाई किताब हेर्नै पर्दैन। इक्जामको बेलामा पनि तपाईँहरू यो भिडियो राम्रोसँग हेरेर सुनेर जानुभयो भने 100% पास हुनुहुन्छ। पास हुनु धेरै राम्रो मार्क्स पनि ल्याउनुहुन्छ। म ग्यारेन्टीको साथ यति कुरा चाहिँ भन्न सक्छु। केही नबुझेको कुराहरू होइन केही छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नु होला, आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला। यो भिडियो तपाईँहरूको लागि अत्यन्त प्रभावकारी हुनेछ। हस् त म आजलाई चाहिँ यति गर्छु। कृपया यसलाई राम्रोसँग हेरिदिनु होला, सुनिदिनु होला र आफ्नो साथीभाइहरूलाई सेयर गर्नु होला। हस् त, धन्यवाद।